Welcome to STL Nepal. Today we are going to discuss on the previous first year relating chapter accounting for cash and internal control. It is the fourth part we discuss here. Asmita's book publication numerical. Short question answer number 6 and 7. Problem 6 हेरौँ 6 मा दिएको छ on May 31st 2018 मा भन्छ बैंक स्टेटमेन्ट अफ शिप्रदी ट्रेडिङ कम्पनी डिस्क्लोजेस दि ब्यालेन्स अफ रुपीस 8,20,000 भनेर के दिएको छ बैंक स्टेटमेन्टको ब्यालेन्स हामीलाई दिएको छ अनि त्यसपछि निकाल्नु पर्ने एडजस्टमेन्ट गर्नुपर्ने कुरा चाहिँ चेक अन्डर कलेक्सन अन 31st मे भनेको छ कलेक्सनमा गएको छ भनेको छ त्यसैले बैंकमा जम्मा भएको छैन यो त्यसैले के गर्नु पर्यो चेक कलेक्सन मा रहेको चाहिँ एडजस्ट गर्नको लागि चाहिँ प्लस 20,000 बैंकको स्टेटमेन्टमा के गर्ने एडिसन गर्ने क्याश बुकमा के गर्नु परेन क्याश बुकमा पहिले नै इन्ट्री भएर के भइसकेको छ बैंकमा गइसकेको छ त्यस्तै सेकेन्डमा चाहिँ भन्छ आउटस्ट्यान्डिङ चेक अफ रुपीस 20,000 भनेको छ भुक्तानी गर्नको लागि पार्टीलाई दिएर पठाएको चेक कम्पनीको चेक चाहिँ के भएको छ अझै भुक्तान दिन बाँकी छ त्यसैले क्याश बुकमा हामीले पेमेन्ट साइडमा चढाएर पठाइसकेका छौं बैंकमा चाहिँ त्यो पेमेन्ट भएको छैन त्यसैले 20,000 के गर्नु पर्यो लेस गर्नु पर्यो अनि त्यसपछि अर्को रहेको छ द क्याश डिपोजिट थर्डमा द क्याश डिपोजिट अफ रुपीस 54,500 अन मे 20 रेकर्डेड बाइ द बैंक 54,050 भनेको छ भनेको 450 को चाहिँ के देखिन्छ डिफरेन्स देखिन्छ बैंकले चाहिँ के गरेको छ डिपोजिट चाहिँ कम चढाएको छ त्यसैले बैंकले कम चढाएपछि इरर कसको भयो क्याश बुकमा के इरर भएको छैन क्याश बुकमा के एडजस्ट गर्नु परेन बैंकले चाहिँ डिपोजिट गरेको कुरा कम चढाएकोले 450 रुपैयाँ के गर्नु पर्यो एडिसन गर्नु पर्यो अथवा प्लस गर्नु पर्यो त्यस्तै आईबी मा अफ बिल रिसिभेबल अफ रुपीस 16,000 एन्ड इन्ट्रेस्ट अफ रुपीस 300 वर कलेक्टेड बाइ द बैंक भन्छ बैंकले चाहिँ के गर्दिएको छ रे बट नट बिन रेकर्डेड इन द कम्पनीज अकाउन्ट भनेको छ एज पर स्ट्यान्डिङ अर्डर बैंकले के गर्दिसकेको छ 16,000 को बिल रिसिभेबल शिप्रदीको लागि चाहिँ के गर्दिएको छ कस्टमरबाट चाहिँ कलेक्सन गर्दिसकेको छ अनि 300 त्यसमा ब्याज सहित के गरेको छ कलेक्सन गरेको छ भनेको छ आईबी को त्यसैले बिल रिसिभेबल भनेर कति गर्नुपर्ने भयो 16,000 एउटा गर्नुपर्ने देखिन्छ अनि सरी क्याश बैंकमा हैन यो चाहिँ बैंकमा रेकर्ड भइसकेको छ बैंकमा के गर्नु पर्दैन क्याश बुकमा चाहिँ के गर्ने प्लस 16,000 गर्ने क्याश बुकमा रेकर्ड भएको छैन प्लस अर्को चाहिँ 300 इन्ट्रेस्ट इन्कम रेकर्ड भएको छैन त्यो दुईवटालाई रेकर्ड गर्ने त्यस्तै गरेर भी मा चाहिँ अ चेक फर रुपीस 20,600 रिसिभड फ्रम अ कस्टमर वाज रिटर्न बाइ द बैंक ओइङ टु ल्याक अफ फन्ड्स विथ एनएसएफ भनेर चाहिँ नट सफिसिएन्ट फन्ड भनेर चाहिँ कस्टमरबाट प्राप्त भएको हामीले डिपोजिट गर्न पठाएको चेक हो यो चाहिँ कस्टमरबाट प्राप्त भनेको चाहिँ कस्टमरबाट डिपोजिट गर्न पठाएको बैंकमा यसलाई के रेकर्ड गर्नु परेन किनकि बैंकमा यो जम्मा भएकै छैन तर यो 20,600 हामीले के गरेका थियौं जम्मा गर्न पठाउँदाखेरि क्याश बुकमा चाहिँ रिसिभ साइडमा देखाएर पठाएको हुन्छ त्यसैले यो जम्मा नभएपछि के गर्नु पर्यो 20,600 को लेस गर्नु पर्यो अथवा माइनस गर्नु पर्यो त्यस्तै बीआई मा हेरौं बीआई मा बैंक सर्भिस चार्ज चाहिँ के गर्यो भनेको छ बैंकले फन्ड ट्रान्सफर गरे बापत लियो भनेको छ बैंकको स्टेटमेन्टमा यो चढिसकेको छ हामीले के एडजस्ट गर्नु परेन हामीले एडजस्ट गर्नुपर्ने क्याश बुकमा चाहिँ 150 रुपैयाँ के गर्नुपर्ने एडजस्ट गर्नुपर्ने देखिन्छ त्यस्तै गरेर अर्को लास्ट वन मा अ चेक फर रुपीस 8,600 पेड बाइ द बैंक भनेको छ बैंकले चेक चाहिँ कतिको हो भने 8,600 को बैंकले पेड गरेको चेक छ मे 22 को तर क्याश बुकमा चाहिँ के रेकर्ड भयो भन्छ अथवा कम्पनीमा रेकर्ड भनेको क्याश बुकमा रेकर्ड भयो 8,060 भयो भनेको छ डिफरेन्स चाहिँ कतिको भएछ भने 8,600 माइनस 8,060 भन्दा 540 रुपैयाँ को डिफरेन्स देखिन्छ अथवा पेमेन्ट गरेको कुरा चाहिँ कम्पनीले के गरेको छ अन्डर रेकर्ड गरेको छ अथवा अन्डर स्टेटेड गरेको छ बैंकमा के गर्नु पर्ने ठिकै छ तर क्याश बुकमा चाहिँ के भएको छ कम पेमेन्ट चाहिँ के भएको छ पेमेन्ट कम भएकोले के गर्नुपर्ने भयो 540 रुपैयाँ चाहिँ अझै के गर्नुपर्ने भयो माइनस अथवा पेमेन्ट साइडमा देखाउनु पर्ने भयो अथवा जसलाई एडजस्टमेन्ट गर्दा लेस गर्नुपर्ने भयो यसको आधारमा हामीलाई के गर भन्छ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट गर भन्छ अब फर्मेट थाहा छँदैछ फर्मेटमा यही कुराहरुले के गर्ने बैंकको स्टेटमेन्टको ब्यालेन्समा प्लस 20,000 माइनस 20,000 र प्लस 450 रेस्पेक्टिभ ट्रान्ज्याक्सन लेखेर के गर्ने एडजस्ट गर्ने त्यस्तै क्याश बुकको अनएडजस्टेड ब्यालेन्स लिने पहिला कहाँबाट निकाल्ने भन्दा बैंकको के आउँछ
एडजस्टेड ब्यालेन्स आउँछ त्यसैमा के गर्ने यहाँ माइनस भएको कुरा चाहिँ प्लस गर्ने योभन्दा अगाडिको प्रोग्राममा पनि डिस्कसन गरिएको छ त्यो कुरा अनि यहाँ प्लस भएको कुरा जुन एडिसन गर्नुपर्ने कुरा छ त्यो कुरालाई के गर्ने लेस गरेर हामीले के निकाल्न सक्छौँ अनएडजस्टेड ब्यालेन्स एज पर क्यास बुक निकाल्न सक्छौँ यसरी हामीले के गर्न सक्छौँ सिप्रति ट्रेडिङ कम्पनीको चाहिँ 31 मे 2018 को चाहिँ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट हामीले फर्स्टमा हामीलाई दिएको बैंक स्टेटमेन्टको ब्यालेन्स दिएको छ त्यसैले ब्यालेन्स अनएडजस्टेड ब्यालेन्स 820 भयो हामीले के गर्नुपर्ने भयो चेक चाहिँ अन्डर कलेक्सनमा रहेको 20,000 जुन हामीले प्लस गर्नुपर्छ भनेको थियो त्यसलाई एडमा राख्यौँ अनि त्यसपछि अर्को चाहिँ 450 चाहिँ के भएको छ डिफरेन्स भएको छ डिपोजिट गर्दाखेरि बैंकले चाहिँ के गरेको छ गल्ती गरेर 450 थोरै गरेको छ त्यसैले त्यसलाई के गर्ने एडिसन गर्नुपर्ने भयो अर्को चाहिँ चेक चाहिँ के भएको छ आउटस्ट्यान्डिङ रहेको छ त्यसलाई के गर्नुपर्ने भयो लेस गर्नुपर्ने भयो यो एडजस्ट गरिसकेपछि हामी कति पाउँछौँ एडजस्टेड ब्यालेन्स एज पर बैंक स्टेटमेन्ट 820 450 पाउँछौँ अनि त्यस्तै गरेर अब हामीलाई के चाहिनेछ भने अनएडजस्टेड ब्यालेन्स एज पर क्यास बुक हामीलाई दिएको छैन त्यो हामीले के गरेर निकाल्न सक्छौँ एडजस्टेड ब्यालेन्स एज पर बैंक स्टेटमेन्टमा चाहिँ के गर्ने जुन कुरा यहाँ एडजस्टमेन्ट गर्नुपर्ने छ ती कुराहरू पहिला लेख्ने अथवा हामीले वर्किङ नोटमा गरिसकेका छौँ 60,000 प्लस 300 यो प्लस गर्नुपर्ने कुरालाई चाहिँ के गर्ने यहाँ चाहिँ माइनस गर्ने माइनस गर्नुपर्ने कुरालाई चाहिँ के गर्ने प्लस गरेर हामीले के गर्छौँ जस्तै यो चाहिँ बिल्स रिसिभेबल जस्तै यहाँ प्लस गर्नुपर्ने छ अनि त्यस्तै इन्ट्रेस्ट अन बिल्स रिसिभेबल 300 यहाँ प्लसमा आएको छ यसलाई चाहिँ माइनस गरिदिने अरू यो माइनस साइनमा भएको ट्रान्ज्याक्सनहरूलाई चाहिँ के गर्ने प्लस गरेर हामी के निकाल्न सक्छौँ यो चाहिँ अनएडजस्टेड ब्यालेन्स 8,25,450 चाहिँ के गर्न सक्छौँ निकाल्न सक्छौँ यो भ्यालु लगाएर के गरौँ हामी अनएडजस्टेड ब्यालेन्स भनेर यहाँ लेखौँ त्यसपछि हामीले एड गर्नुपर्ने कुराहरू के थियो एडमा नै लेखौँ बिल्स रिसिभेबल थियो अनि त्यसमा इन्ट्रेस्ट चाहिँ के गरेको थियो डाइरेक्टली रिसिभ गरेको थियो त्यसलाई एड गरौँ अनि लेस गर्नुपर्ने कुरा चाहिँ जस्तै 20,600 चाहिँ के भएको थियो यो चाहिँ एनएसएफ भएको थियो नट सफिसियन्ट फन्ड पैसा नभएर चाहिँ कलेक्सनमा पठाएको कस्टमरको चेक चाहिँ फिर्ता आएको थियो त्यस्तै बैंक चार्ज 150 चाहिँ के भएको छ क्यास बुकमा रेकर्ड भएको छैन त्यसैले माइनस गरियो त्यस्तै अन्डर रेकर्डिङ इन पेमेन्ट अथवा कस्टमरलाई पेड गर्दाखेरि चाहिँ यहाँ के भनेको छ 8,060 मात्र चढेको छ चढ्नुपर्ने कतै थियो चेक पठाउँदाखेरि 8,600 त्यसैले 540 के गर्नुपर्ने भयो लेस गर्नुपर्ने भयो यसरी हामीले के गर्न सक्यौँ बीआरएस गरिसकेपछि बीको रिक्वायरमेन्टमा हामीलाई सोधेको सिप्रति कम्पनीको ब्यालेन्स सिटमा चाहिँ कति देखिनुपर्छ भन्छ अब यो दुईवटा के हुनु पर्यो बराबर हुनु पर्यो यो नै के हो ब्यालेन्स सिटमा चाहिँ देखिने क्यासको ब्यालेन्स हुन्छ क्यास एन्ड बैंक ब्यालेन्स द कम्पनी सुड सो द क्यास ब्यालेन्स अफ रुपिस 8,20,450 इन द ब्यालेन्स सिट अफ 31 मे 2018 भनेर चाहिँ के गर्ने एन्सर आउट गर्ने क्वेसन नम्बर 7 मा हेरौँ 7 मा हामीलाई दिएको छ द फलोइङ इन्फर्मेसन निडेड टु प्रिपेयर द बैंक रिकन्सिलिएसन स्टेटमेन्ट अफ काष्ठमण्डप पुस्तक पसल भन्छ पुस्तक पसलको रहेको छ असार 31 2075 मा प्रोभाइड गरेको छ हामीलाई त्यसै अनुसारमा बेसमा के गर्नुपर्ने छ बीआरएस गर्नुपर्ने छ अन असार 31 क्यास ब्यालेन्स एज पर बैंक स्टेटमेन्ट अनुसारको हामीलाई ब्यालेन्स कति दियो 40,000 दिएको छ अनि सेकेन्ड ट्रान्ज्याक्सनमा हामीलाई भन्छ टु डेबिट मेमोरेन्डा एकोम्पेन्ड बाई दि बैंक स्टेटमेन्ट आर भन्छ बैंकले चाहिँ के गरेको छ भने दुईवटा चाहिँ मेमोरेन्डम पठाइदिएको छ भन्छ डेबिट गरेको सर्भिस चार्ज छ एउटा 100 रुपिसको जुन चाहिँ क्यास बुकमा के भएको हुँदैन चढेको हुँदैन बैंकमा मात्र घटिसकेको हुन्छ त्यसैले हामीले के गर्नु पर्यो यसलाई पनि घटाउनु पर्ने भयो एउटा सर्भिस चार्ज रहेको छ एउटा 100 त्यसपछि अर्को रहेको छ 800 चेक चाहिँ ड्रन गरेको छ भन्छ अस्मिता पब्लिकेसन हामी कुन पब्लिकेसन हो हामी चाहिँ के हो हामी चाहिँ काष्ठमण्डप पुस्तक पसलको हामी बीआरएस गर्दैछौँ त्यसैले अस्मिता भनेको चाहिँ हाम्रो लागि के हुने भयो क्लाइन्ट अथवा कस्टमर भयो उसले दिएको चेक हामीले डिपोजिट गर्न पठाएको थियो 800 चाहिँ के भएछ एनएसएफ भनेर चाहिँ फिर्ता आएछ त्यसैले बैंकमा हामीले केही पनि एडजस्ट गर्नु परेन खालि क्यास बुकमा हामीले पहिला रिसिप्ट साइडमा देखाएर डिपोजिटको लागि पठाएको हुन्छ त्यसैले एनएसएफ लेखेर के गर्दिने यहाँ एनएसएफ चेक भनेर हाम्रो क्यास बुकमा के गर्नुपर्ने भयो घटाउनु पर्ने भयो अमाउन्ट रहेको छ 800 रुपिस अनि त्यसपछि अर्को रहेको छ थर्डमा क्यास रिसिप्ट रुपिस 7,000 अन असार 25th वेयर नट डिपोजिटेड अन्टिल असार 31st भन्छ क्यास रिसिप्ट गरेको 7,000 जुन चाहिँ कहिलेको हो भने असार 25 को हो अझै के भएको छैन भन्छ बैंकमा चाहिँ जम्मा भएको छैन भनेर भनेको छ
त्यसैले ब्याङ्कमा जम्मा नभएपछि हामीले के गरिदिनु पर्यो डिपोजिट इन ट्रान्जिट भनेर यहाँ के गरिदिने डेट सहित लेख्दा पनि हुन्छ डिपोजिट इन ट्रान्जिट भनेर अमाउन्ट हुने भयो डिपोजिट इन ट्रान्जिटको 7,000 रुपैयाँ यो चाहिँ के गर्नु पर्यो ब्याङ्कको स्टेटमेन्टमा चाहिँ जम्मा गर्नु पर्यो किनकि क्यास बुकमा हामीले के गरिसकेका छौँ रिसिभ साइडमा देखाएर पठाइसकेका छौँ यो मात्र बाँकी रहेकोले यसमा एडजस्टमेन्ट गर्नुपर्ने भयो त्यसपछि अर्को रहेको छ द फलोइङ चेक्स हैज बिन इस्युड अन असार 20 बट दे वर एट आउटस्ट्यान्डिङ चेक अझै पनि के छ भन्छ आउटस्ट्यान्डिङ चेकको रूपमा रहेको छ भन्छ यो चाहिँ चेक नम्बर 625 को ब्याङ्कले भुक्तान गरेको छैन त्यसैले के गर्नु पर्यो यसलाई पनि घटाउनु पर्यो हाम्रो क्यास बुकमा घटिसकेको छ अनि 630 भन्ने अर्को रहेको छ चेक नम्बर यो चाहिँ एमाउन्ट रहेको छ 300 यो पनि के गर्नुपर्ने भयो डिडक्सन गर्नुपर्ने भयो त्यस्तै गरेर अर्को 640 चेक नम्बरको रहेको छ यो रहेको छ 4000 को यसलाई पनि के गर्नुपर्ने भयो डिडक्सन गर्नुपर्ने भयो यसरी यो सबै गरिसकेपछि हाम्रो के भयो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ प्रिपेयर भयो तर हामीलाई के दिएको छैन अनएडजस्टेड ब्यालेन्स एज पर क्यास बुक चाहिँ हामीलाई दिएको छैन यो चाहिँ के गर्ने एडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट निकालिसकेपछि हामी के गर्ने क्यालकुलेसन गर्ने यसरी हामीले यो टोटल गरिसकेपछि एडजस्टेड ब्यालेन्स चाहिँ कति पायौँ भने एडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट अनुसार 39,000 पाउने भयो 40,000 मा एडजस्टमेन्ट एड र लेस गर्दाखेरि अब हामीलाई के दिएको छैन भने क्वेसनमा हामीलाई एडजस्टेड ब्यालेन्स अनएडजस्टेड ब्यालेन्स क्यास बुक हामीलाई दिएको छैन यो चाहिँ पत्ता लगाउनु पर्ने छ त्यसैले सधैँ के हुन्छ बीआरएस मा एडजस्टेड ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट बराबर के हुन्छ एडजस्टेड ब्यालेन्स एज पर क्यास बुक रहन्छ त्यसैले यो रह्यो के हुने भयो बराबर हुने भयो एज पर द प्रिन्सिपल अफ बीआरएस को प्रिन्सिपल अनुसार यो दुवै बराबर हुन्छ त्यसैले हामी यो लेख्न सक्यौँ त्यसैले अनएडजस्टेड ब्यालेन्स निकाल्नु पर्ने भयो भने यो निकाल्नु पर्ने भयो क्यास बुकको अनएडजस्टेड ब्यालेन्स भने एउटा फर्मुला जस्तो पनि लगाउन सक्छौँ अथवा यहीँबाट डाइरेक्ट गर्दा पनि भयो एडजस्टेड ब्यालेन्स अफ क्यास बुक भनेर लेख्दा पनि भयो यो ब्यालेन्स अथवा एडजस्टेड ब्यालेन्स अफ ब्याङ्क स्टेटमेन्ट भन्दा पनि हुन्छ कुरा एउटै हो प्लस सर्भिस चार्ज यहाँ के कुरा चाहिँ घटाउने भनेको छ त्यो कुरालाई चाहिँ जोड्नु पर्यो प्लस सर्भिस चार्ज हामीले के गर्नु पर्यो यहाँ घटाउने भन्नेको कुरालाई जोड दिने अनि त्यस्तै एनएसएफ के गर्ने एनएसएफ नट सफिसिएन्ट फन्ड चेक एउटा पेमेन्ट गरेको थियो त्यसलाई पनि के गरिदिने जोड दिने अनि एडिसनमा चाहिँ हाम्रो केही पनि दिएको छैन त्यसैले 0 लेख्दा भयो अथवा नलेख्दा पनि भयो यसैले 39,900 रुपियाँ चाहिँ के आउँछ अनएडजस्टेड ब्यालेन्स आउँछ यो अनएडजस्टेड ब्यालेन्समा यो लेस गर्दाखेरि आउने 900 लेस गर्दाखेरि कति नै आउँछ 39,000 नै आउँछ यसरी हामीले के गर्न सक्यौँ 1A को रिक्वायरमेन्ट रिकन्सिलिएसन चाहिँ गर्न सक्यौँ अब बीमा हामीलाई सोधेको छ हाउ मच ब्यालेन्स टु बी रिपोर्टेड अन द ब्यालेन्स सिट भनेको छ ब्यालेन्स सिट सुड बी रिपोर्टेड एज अन ब्यालेन्स रुपिस 39,000 भनेर चाहिँ के गर्ने आन्सर लेख्ने त्यसपछि अर्को सीमा चाहिँ के भन्छ भने नेसेसरी एडजस्टमेन्ट इन्ट्रिज टु अपडेट द अकाउन्टिङ रेकर्ड्स भनेको छ एडजस्टमेन्ट इन्ट्री चाहिँ के पास गर्नुपर्छ भनेको छ एडजस्टमेन्ट इन्ट्री पास गर्ने भनेको हामीले हेर्ने केमा हो भने हामीले क्यास बुकमा के एडिसन अथवा लेस गरेका छौँ भन्ने हेर्ने अब यसमा एडिसन त केही पनि छैन त्यसैले लेसमा दुईवटा कुरा छ एउटा एडजस्टमेन्ट इन्ट्री यसको पास गर्नुपर्ने भयो सर्भिस चार्जको जुन कुरा लेस गरेका हुन्छ त्यहाँ चाहिँ के गर्ने क्यास एकाउन्ट के गरेको हुनु पर्यो क्रेडिट गरेको हुनु पर्यो क्यास एकाउन्टलाई के गरेको हुनु पर्यो क्रेडिट गरेको हुनु पर्यो अथवा टु क्यास गरेको हुनुपर्छ भने डेबिट चाहिँ के हुन्छ रिलेटेड के नाम लेखेको छ यसैलाई के गर्ने अथवा एनएसएफ भनेको चाहिँ एनएसएफ लेख्ने कुरा चाहिँ भएन यो त सर्भिस चार्ज खर्च थियो र एनएसएफ भनेको कुनै पार्टीले दिएको चेक के भएको फिर्ता भएको त्यसैले अकाउन्ट रिसिभेबल एकाउन्ट चाहिँ के हुन्छ यो केसमा चाहिँ यसमा पनि टु क्यास लेख्ने अकाउन्ट रिसिभेबल एकाउन्ट चाहिँ के गर्ने डेबिट गरेर चाहिँ के गर्न सक्छ एडजस्टमेन्ट इन्ट्री पास गर्न सक्छ यसरी हामीले के गर्न सक्यो सर्भिस चार्ज एकाउन्ट डेबिट भनेर चाहिँ के गर्ने डेबिट गर्ने खर्च भयो त्यसैले क्यास एकाउन्ट चाहिँ के हुने भयो ब्याङ्कमा ब्यालेन्स गर्ने भयो त्यसैले 100 रुपिस के गर्छौँ हामी क्रेडिट गर्छौँ अनि त्यस्तै अकाउन्ट रिसिभेबल एकाउन्ट चाहिँ 800 के गर्यौँ यो कस्टमरले के गरेको हो कस्टमरको चेक चाहिँ डिपोजिट गर्नु पठाएको रिटर्न भएको त्यसैले अकाउन्ट रिसिभेबललाई के गर्नु पर्यो पहिला डिपोजिट हुन्छ भनेर पठाउँदाखेरि के गर्छौँ रिसिभेबललाई के गरे हुन्छ घटाएर क्रेडिट गरे हुन्छ नहुने भएपछि के गर्नु पर्यो त्यसलाई फेरि रिभर्स गर्नु पर्यो अकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट टु क्यास एकाउन्ट 800 गरेर के गर्छौँ यसरी एडजस्टमेन्ट इन्ट्री अथवा जर्नल इन्ट्री चाहिँ के गर्छौँ पास गर्छौँ यसरी एडजस्टमेन्ट पास गरिसकेपछि हामीले के गर्न सक्छौँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ कम्प्लिसन गर्न सक्छौँ
Thank you for watching my channel. Don't forget to subscribe, share, comment and like for more updates. Visit the next part in the next video.